यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थितः तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो जलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरम् मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिम् यत्कृपातहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादेक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अथ तृतीयोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 14 मनु र 14 इन्द्र अनि संसारका सञ्चालक सप्तऋषिहरू पनि 14 कै क्रमले वर्णन गरिसके। अब म स्वर्गका आदिम कालमा सृष्टि गर्ने चतुर्मुखी ब्रह्माको विचार वर्णन गर्दछु। तिमी एकचित्त भएर सुन। कुनै पनि मानिसले पहिले केही काम आरम्भ गर्दा अनुभव वा ज्ञानको कमी हुनु अनिवार्य हुनाले नै ब्रह्माजीको पनि अनेक कल्पहरूमा सृष्टि गर्दा बुद्धिमा न्यूनता भएकाले तमोमय सृष्टि नै हुन भयो। त्यसमा 5 थरीको सृष्टि उत्पन्न भयो। त्यसैलाई पञ्चपर्वा वा अविद्या सृष्टि पनि भनिन्छ। त्यसमा पहिलाको नाम तम अर्थात् अज्ञान हो, त्यो पनि 8 प्रकारको हुन्छ। अर्कोको नाम महामोह वा विषयाशक्ति हो, त्यो 10 थरीको हुन्छ। चौथोको नाम तामिश्र अर्थात् कुनै कुराको पनि अनुचित आग्रह भन्दछन्, जस्तै भोग्य वस्तु र तिनका यत्न अथवा उपायहरूको धातो पदार्थ कतैतिरबाट पनि हुन नपाओस् भनी डर मानेर सतर्क रहँदै यस्तै भोग सदा सर्वदा प्राप्त भइरहोस् भन्ने आग्रह नै अन्ध तामिश्र कहिन्छ। यो पनि 18 थरीको हुन्छ। यसरी यी 5 थरीका अविद्याहरूको अवान्तर भेद जम्मा 62 प्रकारको कहिएको छ। यस प्रकार 5 थरीका अविद्याहरूको निर्माण गरेपछि ब्रह्माजी फेरि ध्यानमग्न हुनुभयो। यस ध्यानको प्रतिफल 5 थरीका सर्ग नै हुन गयो। यसको स्वरूप ज्ञानहीन, बाहिर भित्र कुनै पनि उज्यालो प्रकाश नभएको, परस्पर कुनै परिचय पनि नभएको स्थावर वृक्ष लता गुल्म तृण आदिको सृष्टि भयो। यही स्थावर सृष्टिलाई नै प्रधान वा मुख्य सृष्टि मानिन्छ, किनकि बराह भगवानले जलमा डुबेकी पृथ्वीलाई उद्धार गरेको मौकामा ब्रह्माजीले सृष्टि आरम्भ गर्दा प्रथम यिनै स्थावर वस्तुहरूको सृष्टि आरम्भ गर्नुभएको थियो। यसै कारण यही सृष्टिलाई प्रधान सृष्टिको दर्जामा राखिएको हो। त्यसपछि निकै एकाग्र चित्तले विचार गर्दा पनि ब्रह्माजीको चित्त बुझेन, किनकि यस्ता सर्गहरूद्वारा कुनै पनि पुरुषार्थ साधन सम्भव हुन सक्दैनथ्यो। त्यसै कारण फेरि ब्रह्माजी सृष्टिको चिन्तनमा गाडिनुभयो। यसपल्टको चिन्तनबाट तिर्यक स्रोतको सृष्टि भयो। तेस्रो चालले हिँड्ने हुनाले नै तिर्यक श्रोता कहिएका हुन्। खानपानका वस्तु पनि तेस्रो मार्गले नै बाहिर निकाल्ने जातका हुनाले तिर्यक जाति कहिए। यी सबै पशु जातिका हुन्। यी सबै अज्ञानी तममय अज्ञानलाई ज्ञान मान्ने उन्मार्गगामी स्वभावका हुन्छन्। ती अभिमानी अहङ्कारी 28 थरीका बदले युक्त र आन्तरिक भित्री सुख दुःख अनुभव गर्ने, परस्परको प्रवृत्ति चाहिँ जान्नै नसक्ने बानी भएका हुन्छन्। यो तेस्रो सर्गबाट पनि चतुर्विद्य पुरुषार्थको कार्य सम्पन्न पार्न कठिन देखिएको हुनाले फेरि सृष्टिका लागि ब्रह्माजी ध्यानमा डुब्नुभयो। ब्रह्माजीको यस ध्यानबाट ऊर्ध्व श्रोता देवगण उत्पन्न भए। ती धेरैजसो सात्विक प्रकृतिका थिए, अत सुखमा बढी लोभ गर्ने खालका थिए। ऊर्ध्व श्रोता हुनाले नामानुसार ऊर्ध्व लोक स्वर्गमा नै रहन वा बस्न मन पराउँदथे र सन्तुष्ट एवं प्रसन्न पनि थिए। यसलाई देव सर्ग भन्दछन्। त्यो देव सर्ग देखेर ब्रह्माजीको चित्त प्रसन्न भयो।
त्यति भइसक्दा पनि ब्रह्माजीको सृष्टि विषयक इच्छा शान्त हुन सकेन, किनकि यी तीनै थरी सृष्टि पुरुषार्थको दृष्टिले काम नलाग्ने खालका थिए। अत सुयोग्य साधक सृष्टि गर्ने इच्छाले फेरि अर्थात् तपमा लीन हुनुभयो। यस ध्यान वा तपमा उनको सत्य सङ्कल्प र योग्य साधक सृष्टि गर्ने इच्छा बलियो थियो। त्यसै कारण ध्यान पूर्ण हुनासाथ अवाक श्रोता साधकहरू उत्पन्न भए। यस सर्गका प्राणी माथि वा तल नगएर माझको यो भूमण्डलमा बसेका हुनाले यी अर्वाक श्रोता कहिए। यिनमा सत्व रजो र तमो गुणको पनि यथेष्ट मात्रामा विद्यमान हुनाले अनेक दुःख कष्ट र अत्यन्त क्रियाशील एवं आन्तरिक र बाह्य दुवै प्रकारका ज्ञान सम्पन्न हुन्छन्। यसै कारण यसलाई मानव सर्ग पनि भन्दछन्। यिनीहरूले खाएको पिएको अन्न जल आदिको प्रभाव वेग पनि उँधोतर्फ नै जान्छ, त्यही कारणले पनि अर्वाक श्रोता कहिन्छन्। माथि उल्लेखित सर्गहरूमध्ये पहिलो सर्ग महतत्त्वको मानिन्छ, त्यो ब्रह्माण्डबाट नै निर्मित भएको हो। दोस्रो सर्ग चाहिँ तन्मात्रा कहिन्छ र यसलाई भूत सर्ग पनि भन्दछन्। तृतीय सर्ग वैकारिक हो, यसलाई इन्द्रिक वा इन्द्रिय सम्बन्धी पनि मान्दछन्। यी माथि कहिएका तीन प्रकारका सृष्टिलाई नै प्राकृत सृष्टि भन्दछन्। यो प्राकृत सृष्टि ब्रह्माजीको बुद्धियुक्त सृष्टि हो। चौथो चाहिँ मुख्य सर्ग हो, यसैमा स्थावर सृष्टि भयो। तिर्यक श्रोता अर्थात् पशुको सृष्टिलाई नै तिर्योग योनि भन्दछन्। यो पाँचौं सर्ग हो, यसमा संसारका सम्पूर्ण कीट पतङ्गको प्रवेश मानिन्छ। ऊर्ध्व श्रोता सर्गलाई देव सर्ग भन्दछन्। यो चाहिँ छैटौं सर्ग हो। अर्वाक श्रोता सर्ग सातौं हो। यसै सर्गमा मनुष्यहरूको जन्म हुन्छ। आठौं अनुग्रह सर्ग कहिन्छ, त्यो पनि तामस र सात्विक दुई प्रकारको हुन्छ। चौथो मुख्य सर्गबाट अनुग्रह सर्गसम्म सर्गहरूलाई वैकृत सर्ग मानिन्छ। त्यस वैकृत सर्गको पनि 5 भेद छन्। अनि 9 सर्गको नाम कौमार सर्ग हो। त्यो कौमार सर्ग पनि दुई थरीको अर्थात् प्राकृतिक र वैकृत दुवै प्रकारको मानिन्छ। सम्पूर्ण जगत सृष्टि गर्ने ब्रह्माजीको सृष्टि जम्मा 9 प्रकारका छन्। यिनै प्राकृत र वैकृत सर्ग नै सम्पूर्ण विश्वका प्रधान कारण मानिन्छन्। यस संसारमा जति जीवात्माहरू छन् ती सबैमा प्रकृति अनुसार शुभ अशुभ कर्मको वासना निश्चय नै रहन्छ। संसारी जीवले वासनाबाट मुक्ति पाउन कदापि सकेको हुँदैन। अत पहिले कहिएका कल्पको अन्त्यमा वासनायुक्त नै प्राणीहरू लीन भएका हुनाले ब्रह्माजीले सृष्टि गर्दा तिनका ती सबै शुभ शुभ कर्मको विचार गरेर मात्र सृष्टि गर्नुपर्छ। अत पहिलेका कल्पना स्थावरबाट देवतासम्म केवल 4 थरीका प्रजाहरू थिए। त्यसैले यस कल्पमा सृष्टि आरम्भ गर्दा तिनीहरूको मानव सृष्टि गर्न ब्रह्माजीलाई अत्यावश्यक पर्न गयो। यस प्रकार मानव सृष्टि गरिसकेपछि देवता असुर पितृ र मानिस एवं जल समेत सृष्टि गर्ने इच्छा गरेर पहिले स्वयं युक्तात्मा अथवा आत्माले युक्त हुनुभयो। यसरी आत्मयोग गर्दा ब्रह्माजीको तमको मात्रा बढ्न लाग्यो। तमको मात्रामा वृद्धि भएकाले नै तिग्राबाट असुरहरू उत्पन्न भए। यो देखेर ब्रह्माजीले आफ्नो त्यो तामस देह त्यागिदिनुभयो। ब्रह्माजीले त्यागेको त्यही तामस देह अन्धकारयुक्त रातको रूपमा परिणत भयो। फेरि सृष्टि गर्ने इच्छाले ब्रह्माजीले अर्को नवीन देह धारण गर्नुभयो। त्यो देह धारण गर्नासाथ ब्रह्माजीको चित्त निकै हर्षित भयो। प्रसन्न चित्त भएका ब्रह्माजीको मुखबाट सत्वगुणी देवताहरूको उत्पत्ति भयो। ब्रह्माजीले त्यसपछि त्यो सात्विक देह पनि त्यागिदिनुभयो। त्यही ब्रह्माजीद्वारा त्यागिएको सात्विक देह नै दिनको रूपमा परिणत हुन गयो। यसै कारणले रात्रिमा असुरहरू बलवान हुन्छन् र दिनमा देवताहरू शक्तिशाली हुन्छन्। त्यसपछि ब्रह्माजीले फेरि आंशिक रूपमा सात्विक देह धारण गर्नुभयो। अनि आफूलाई पितृवत ठानेर त्यस देहबाट सृष्टि गरिसकेर फेरि ब्रह्माजीले त्यो स्वरूप पनि त्यागिदिनुभयो। त्यही स्वरूप रात र दिनको माझको सन्ध्या हुन गयो। त्यसपछि पुनः ब्रह्माजीले रजोगुणी रूप धारण गर्नुभयो। ब्रह्माजीको त्यही रजोगुणी सृष्टिद्वारा मनुष्यहरू उत्पन्न भए। त्यसपछि ब्रह्माजीले त्यो देह पनि त्यागिदिनुभयो। त्यो देह नै ज्योत्सना हुन गयो। त्यसैलाई दिन र रातको माझको सन्ध्या अर्थात् प्रातः सन्ध्या भन्दछन्। त्यसै कारण प्रातःकालमा मानिस टाँठा सतर्क चङ्ख हुन्छन् तथा साँझतिर पितृहरू टाँठा चतुर हुन्छन्। दिन सायं र रात ज्योत्सना यी ब्रह्माजीका सत्व रज र तमो गुणयुक्त देहबाट उत्पन्न भएका हुन्। अर्थात् यी ब्रह्माजीका त्रिगुणमय शरीर कहिन्छन्।
त्यसपछि फेरि ब्रह्माजीले ध्यान रूपी तपद्वारा रजोमय देह धारण गर्नुभयो। त्यस देहबाट क्षुधा अर्थात् भोक उत्पन्न भयो। त्यस क्षुधाबाट काम उत्पन्न भयो अनि अन्धकारमै बसेर ब्रह्माजीले भोक प्यासले व्याकुल भएको सृष्टि रचना गर्नुभयो। त्यसबाट जुङ्गा दारी भएका विरूप प्राणीहरू उत्पन्न भए अनि ती सबै प्राणीहरू भोक प्यासले व्याकुल भएर स्वयं ब्रह्माजीलाई नै खान तम्सिए। तीमध्ये कोही भन्न लागे यिनको रक्षा गर्नुपर्छ, यिनलाई खान हुँदैन, नखाऊ। अनि अन्य कसैले भने खानै पर्छ, यिनलाई नखाई छाड्न हुँदैन। जतिले रक्षा गर्नुपर्छ खान हुँदैन भने ती राक्षस भए। हाम्रो भक्ष्य यही हो, खानै पर्छ भन्नेहरू चाहिँ एच्छे भए। यिनीहरूको त्यस्तो विचित्र चाला देखेर ब्रह्माजीका शिखाबाट रौँ खसे। ती खसेका रौँ फेरि कपालमै चढे। सरासर मास्तिर उक्लेका जति सर्प र हिन भएर तलतिर खसेका जति अही भए, अर्थात् रौँबाट सर्पहरू उत्पन्न भए। त्यति बेला ब्रह्माजी क्रोधित हुनुभएको थियो। त्यसरी क्रोधले व्याकुल भएको मौकामा गरेको सृष्टिबाट रिसाहा, मध्य मांस भोजी र उग्र स्वभाव भएका तथा कृष्ण पिङ्गल वर्णका प्राणीहरू उत्पन्न भए। ब्रह्माजीले गान विद्याको अभ्यास गर्ने मौकामा उत्पन्न भएका प्राणीहरू गन्धर्व गण कहिए, किनकि ती प्राणीहरू अनेक वाणी उच्चारण गर्दै उत्पन्न भएका थिए। यति सृष्टि गरिसकेपछि ब्रह्माजीको मनमा पूर्वकल्पमा पंक्षीहरूको वासनाले थिच्न लाग्यो। त्यसै अनुसार आफ्नो आयुद्वारा उहाँले स्वच्छन्द आकाशमा विचरण गर्ने पंक्षीहरूको रचना गर्नुभयो। ब्रह्माजीको छातीबाट भेडा, मुखबाट बाख्रा, त्यसै गरी बाख्री र पेट तथा कोखाबाट गाई गोरु सृष्टि गर्नुभयो। पाउबाट हात्ती, घोडा, मृग, गएब, ऊँट, खच्चर र गधा इत्यादि अनेक थरीका पशुहरू उत्पन्न भए। ब्रह्माजीको रौँबाट फल, मूल, औषधिहरू उत्पन्न भए। उपरोक्त सबै उत्पत्ति सृष्टिको आदिमा भएको हो अनि त्रेतायुको प्रारम्भमा यिनीहरूलाई यज्ञमा सामेल गराए। त्यसपछि गाई, बाख्रा, घोडा, गधा, खच्चर इत्यादि गाउँमा पालिने पशुहरू उत्पन्न भए। बाघ, बनेल, स्याल, बानर, हात्ती र चराचुरुङ्गी आदि अनेक जङ्गली पशुहरू उत्पन्न भए। त्यसपछि जलचर माछाहरू र स्थलचर सर्पहरू पनि रचना गरे। अनि वाजपेय, अग्निष्टोम आदि यज्ञ, छन्दस्तोम, साम वेदहरू प्रकाशित गरे। ब्रह्माजीका त्यही शरीरबाट उच्च नीच प्राणीहरू देव, यक्ष, मानव, अप्सरा, गन्धर्व, किन्नर, राक्षस, पिचास, भूत, पशु, पंक्षी, उरग यी सम्पूर्ण ब्रह्माजीका सङ्कल्पको आधारमा तथा बितेका कल्पहरूको वासनानुसार उत्पन्न भए। स्वभाव बानी पनि अघिको वासनानुसार नै रहन गयो। तिनीहरूको नाउँ, काम, रूप आदि सारा प्रपञ्च ब्रह्माजीको वेदकै आधारमा गर्नुभएको हो। जसरी समस्त ऋतुहरूको हुँदै रहन्छ र फेरि केही समयमा उही ऋतु फर्केर आइपुग्दा फेरि पहिलेकै जस्तो रूप चिन्ह देख्न पाइन्छ, ठिक त्यस्तै गरी कल्पान्तरमा पनि उही अघिका कल्पहरूको चिन्ह स्पष्ट देख्न सकिन्छ। किनकि सृष्टिको चाहना र इच्छा अनुसार ती इच्छा हुनेहरूलाई सृज्य शक्तिको प्रेरणा वा महान बल प्राप्त भइरहन्छ। सारा संसार सृष्टि गर्दा ब्रह्माजीले एक कुराको विशेष विचार राख्नु परेको थियो। त्यो कुरा के भन्ने तपाईँलाई लाग्ला? त्यो कुरा के भने यो विशाल संसारको संरचना अथवा सञ्चालक गर्ने काम कसको हातमा सुम्पने हो? अत एक समय सत्य सङ्कल्प भएर ब्रह्माजीले ध्यान गर्दा उहाँको मुखबाट सात्विक स्वभाव हुने प्रजागण उत्पन्न भए। छातीबाट राक्षस स्वभाव भएका प्रजा र तिग्राबाट तामस, राजस दुवै स्वभावका अनि चरणबाट तामस प्रकृति भएका प्रजा उत्पन्न भए। यिनीहरूलाई नै क्रमशः ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भन्ने श्रेणी छुट्याइदिनु भयो। त्यसै अनुसार चारै वर्णको व्यवस्था पनि विभाजित गर्यो। त्यस चातुर्वर्ण व्यवस्थाको प्रयोजन के थियो भने यज्ञ सिद्धि, यज्ञको प्रयोजन तथा देवतासित उत्तम सम्बन्ध बनाइराख्नु, देवता सम्बन्धको प्रयोजन र वृष्टिको आवश्यकता, अन्नको आवश्यकता, प्राणीको पालन, अतयो संसारका विविध प्राणीहरूको रक्षा पालन होस् भनेर चारै वर्णमा यज्ञको अनुष्ठान प्रारम्भ गरेर संसारको व्यवस्था मिलाइदिनुभयो। त्यस विश्वको कल्याणका निम्ति मनुष्यबाट अनेक यज्ञहरू सम्पादित हुन थाले। हुन पनि सुयोग्य याज्ञिकहरूको सम्पूर्ण लोक व्यवस्था राम्रो सपारेर छोडे। उस लोकमा पनि स्वर्ग वा अपवर्ग जे इच्छा गर्दथे त्यो पाउँदथे। तिनीहरूमा रसोल्लास आदि अष्टसिद्धि इच्छित मात्रामा रहन्थे। परायुगमा प्रत्येक मनुष्यको अन्तस्करणमा रसको उल्लास, हर्ष स्वयं उत्पन्न हुन्थ्यो। त्यही सिद्धिलाई रसोल्लासिका सिद्धि भन्दछन्।
त्यो सिद्धि प्राप्त भएपछि कसैलाई पनि भोक प्यासको कष्ट हुन पाउन्थ्यो। दोस्रो सिद्धि तृप्ति कहिन्छ। यो तृप्ति सिद्धि प्राप्त गरेपछि कुनै विषयसित सम्पर्क नभइकन पनि मनुष्यको हृदय सदैव तृप्तिको अनुभव गरिरहन्छ। अनि तृतीय सिद्धिको पनि मनुष्यको हृदय सदैव तृप्तिको अनुभव गरिरहन्छ। अनि तृतीय सिद्धिको नाम थियो धर्मोत्तम। यसद्वारा मानिस उत्तम धर्मको पात्र हुन्थ्यो। अनि चौथो सिद्धिको नाम थियो तुल्यता। त्यसैले सबैको रूप आयुष्य र सुखमा समानता थियो। पाँचौं सिद्धिको नाम थियो विश्वका। यसको फल थियो र सबल र शोक चिन्ता नहुनु। तपोध्यान आदिको अर्को छौटो सिद्धि थियो। त्यसको प्रभावले मनुष्य परमात्माको ध्यानमा निमग्न भएर आफ्नो तपोध्यान आदिमा सदैव तत्पर रहन्थे। कामचारिता नामको सातौं सिद्धि थियो। यसको शक्तिले मानिस स्वेच्छा अनुसार जहाँ मन लाग्यो त्यही डुलफिर गर्न सक्दथ्यो। यत्र क्वचन सायुक्तो नामको आठौं सिद्धिको हो। त्यो प्राप्त भएपछि मानिस जहाँ मन लाग्यो उही आनन्दले सुतिरहन सक्थ्यो। यी यथेष्ट रहन्थे। कुनै पनि पीर कष्ट हुँदैनथ्यो। मुख्य कुरा मन पवित्र थियो, राम्रा कर्म गर्दथे, त्यसैले स्वच्छ पनि रहन्थे। फेरि शुद्ध र पवित्र मनमा नारायणको निवास रहन्छ भन्ने उक्ति अनुसार साक्षात् भगवानको दर्शन पनि पाइरहन्थे। अनि त्रेतायुगको प्रवेश भएपछि कालस्वरूप नारायणले थोरै सुख हुने तुच्छ र डरलाग्दो दुष्कर्म वा पापको बीज अलिकति प्रजामा छरिदिए। त्यसैको दुष्प्रभावले प्रजामा सत्ययुगको जस्तो हर्षोल्लास आदि सिद्धि हुन छोडिदियो। बिस्तार बिस्तार पापको अंश बढ्दै गयो। अलि भएका सिद्धिहरू पनि समाप्त हुँदै गए। अनि प्रजागण शीत तापादि दुःख कष्टले पीडित हुन लागे। त्यसै कारण ती कष्टबाट जोगिनलाई प्राकृत अर्थात् कृत्रिम किल्लाहरू तयार पार्न लागे। नगर सहर र खरबट पर्वतको फेदमा वा नदीको तटमा बसोबास गरेका ससाना गामहरू पनि तयार हुन थाले। अनेक थरीका दरबार महल प्रसाद घरहरू बनाएर शीत आतप बाधा शान्त पार्ने प्रयत्न पनि गर्न थाले। आवश्यकता अनुसार कला कौशल कृषि आदिको पनि विकास भएर गयो। ग्रामीण कृषक र अन्यान्यको अन्नको प्रयोगसहित विभागहरू बन्यो। उनीहरूको उत्पादनको प्रधान साधन यज्ञ नै निश्चित गरिएकाले यज्ञमा अन्नको उपयोग राम्रो मानिन लाग्यो। अन्नको बढी उत्पादनका निम्ति हुन गएका हिंसायुक्त पातक निवारणका लागि पञ्चमहायज्ञहरू हुन लागे। यज्ञ प्रेमीहरूको श्रेणी उच्च मानिन लाग्यो। यज्ञका विरोधीहरू लोक संस्थानका लागि घातक सिद्ध हुन थाले। प्रजाहरूको चालामाला राम्रै हुनाले प्रजापतिले स्थान र योग्य गुण अनुसार नै सारा वर्णाश्रमको मर्यादा स्थापित गरिदिनुभयो। उत्तम प्रकारले धर्मको पालन गर्ने सज्जनहरूको लागि वर्णाश्रमको व्यवस्था अनुसार नै निवास स्थानको प्रबन्ध हुन गयो। जस्तै सुकर्म गर्ने ब्राह्मणका लागि प्रजापत्य स्थान, जसलाई प्रजापत्य स्वर्ग भनेर मानियो, त्यही स्थान दिइने नियम बन्यो। त्यस्तै स्वधर्ममा अडिने क्षेत्रीय सङ्ग्राममा वीरगति पाउनेका निम्ति इन्द्र स्थान अर्थात् महेन्द्र स्वर्ग दिने व्यवस्था भयो। फेरि स्वधर्मका पालक अथवा स्वधर्म पालक वैश्यहरूका लागि मारुत स्थान अर्थात् वायुलोकको व्यवस्था भयो। त्यस्तै आफ्नो धर्ममा रहने शूद्रलाई गन्धर्व लोकको व्यवस्था गरियो। त्यस्तै आफ्नो धर्ममा रहने शूद्रलाई गन्धर्व लोकको व्यवस्था गरियो। ब्रह्मचर्य पालन गरेर जीवन बिताउने पुण्यात्मा जनलाई ऊर्ध्वरेता मुनिगणको स्थान, स्वधर्ममा रहने गृहस्थीलाई प्रजापत्य स्थान, वानप्रस्थीलाई सप्त ऋषिहरूको स्थान र त्याग योगीहरूका लागि आत्मसन्तुष्टि हुने अमृत पद अर्थात् ब्रह्मज्ञहरूले पाउने स्थानको व्यवस्था गरियो। स्वधर्म त्याग्ने, वेदको निन्दा गर्ने, यज्ञ विध्वंस पार्ने पामरहरूलाई तामिश्र, अन्धता मिश्र, रौरव, अशीपत्रवन, कालसूत्र, सन्धात आदि अनेक यातनाहरू दिने स्थान पनि तयार गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सर्गस्थिति वर्णन नाम तृतीयोऽध्याय। उपनयतु मंगलम ओ सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निरक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी शस्यशालिनी देशोष्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायति समर्पये तथा। श्री सुष्टानी परमेश्वरी की जय।